हाम्रो यो इमेजमा चाहिँ नयाँ भर्सनकै एडिट भएको हो, चाहिँ 2079 को मैले कन्भर्ट गरिसकेको छु। त्यो कन्भर्ट गरेर यहाँ चाहिँ एउटा हाम्रो विद्यार्थीको जन्ममितिमा अहिले पनि फरक परिरहेको छ, पहिला पनि थियो, हामी अहिले त रेकर्ड भइरहेको छ नि हामी चाहिँ। अनि यहाँ चाहिँ एडिट यो एउटामा जन्ममिति फरक परेको छ, त्यसैले म एडिट गर्न खोजेको छु। यो कक्षा 9 को एउटा कुनै एउटा विद्यार्थी, यसमा धेरै विद्यार्थीको भएको छ, त्योमध्ये म एउटा विद्यार्थीको हेर्न गएको हो यहाँ। एउटा अहिले मैले पाएको ठ्याक्कै, जस्तै यो हाम्रो चाहिँ सुनिल साउदको थियो, यसमा चाहिँ जन्ममिति 2064 साल 4 महिना 7 गते देखाएको छ, तर जन्म दर्तामा हाम्रो 7 महिना 4 गते छ, त्यसैले यसलाई म एडिट गर्न खोजेको छु। एडिट गर्दाखेरि यो महिनाको यो हुनुपर्छ, 64 साल छ, यो हुनुपर्छ भन्ने कुरा चाहिँ अब यसमा हेर्दाखेरि लास्टसम्म 12 छ, यो भनेको महिनाकै होला, 7 महिना, अनि यो चाहिँ 4 गते गऱ्यौँ। अब यो गर्दाखेरि हामीले चाहिँ सेभ गऱ्यौँ, सेभ गरेर फेरि चाहिँ यहाँ देखिन्छ, यो देखिँदाखेरि पनि के भएको छ भन्दा यो सुनिल साउदको फेरि चाहिँ 4 महिना 7 गते आएको छ। हामी अझै एकताल एडिट गरौँ, एडिट गर्दाखेरि फेरि यहाँ भित्र पनि यस्तै देखिया छैन, फेरि यो 7 अनि यसलाई फेरि 4 गर्नुपर्ने हो। 4 गर्दाखेरि, सेभ गर्दाखेरि फेरि पनि यही समस्या देखिरहेछ, यसलाई हामी यसरी पनि सेभ गराउन सकिन्छ कि विचार गरौँ भनेर हो। मैले यो कम्प्युटरको सिस्टमको समस्या हो कि भनेर यहाँ कम्प्युटरको सिस्टमलाई पनि हामीले चेन्ज गरिसकेका छौँ, 2022 अनि यो 7 आजको महिना, यो 25, त्यसरी यो त्यही अनुसारको इमेजकै फर्मेटको आधारमा गरिरहेको छु। इमेजमा विशेष गरी धेरैमा त्यस्तो देखिएको मैले देखेको हो, पहिला चाहिँ गते देखिएको, त्यसपछि महिना देखिएको, त्यस पछाडि चाहिँ वर्ष देखिएको देखेको हुँदा यसरी नै हुन्छ कि भनेर यसरी पनि कम्प्युटरको चाहिँ फर्मेट चेन्ज गरेको छु, तर कुन फर्मेट चेन्ज गर्दा हुन्छ भन्ने भयो क्या यहाँ चाहिँ हाम्रो। अब यहाँ स्टुडेन्ट डिटेलहरू हेर्दाखेरि पनि स्टुडेन्ट डिटेलहरू 2079 ग्रेड 9 को डिटेल जेनेरेट गर्दाखेरि पनि त्यहाँ चाहिँ हाम्रो त्यो विद्यार्थी जुन थियो, त्यो सुनिल साउद, त्यो फेरि यहाँ चाहिँ 2064 साल 4 महिना 7 गते नै देखियो। अरू विद्यार्थीको यसो हेर्दाखेरि 5:25 देखिया छ, हामी चाहिँ त्यहाँ माथि पनि हेरौँ, या के भन्छ भने 5:22 त अब महिना त हुन सक्दैन, गते चाहिँ ऊ छ भनेको अगाडि गते नै छ, त्यस पछाडि महिना छ, त्यस पछाडि वर्ष छ, तर यहाँ चाहिँ के भयो भन्दाखेरि हामीले गर्न खोजेको एडिट देखेन। यो समस्यालाई समाधान गरिदिनु होला।